सब्स्क्राइब गर्नुहोला हाम्रो YouTube च्यानल। साथसाथै हामीले हाल्ने गरेको अरु लेटेस्ट भिडियोको जानकारी पाउनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। आउनु साथै तपाईलाई म आज देखाउन गइरहेको छु तपाईले लोगोपिटमा कसरी हैन एट्र्याक्टिभ फन्ट अथवा एकदम हैन राम्रो चाहिँ फन्ट तपाईले युज गर्न सक्नुहुन्छ। नेपालीमा रहेको छ तपाईको पिर्ती रहेको छ, अरु विभिन्न गणेश रहेको छ, आनन्द रहेको छ, विभिन्न फन्ट तपाईले कसरी युज गर्न सक्नुहुन्छ र कसरी एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ भन्ने त्यसको बारेमा पक्कै पनि त्यसको लागि तपाईलाई एक दुईवटा एप एकदम जरुरत रहेको छ हैन। तपाईलाई म यहाँ एकदम एप युज गरेर तपाईलाई म देखाउन चाहन्छु। तपाईले यहाँ लोगोपिटलाई विभिन्न युज गर्न सक्नुहुन्छ। लोगो बनाउन सक्नुहुन्छ, फेसबुक कभर, ट्विटर कभर हैन, ट्विटर कभर, युट्युब कभर हैन, थम्बनेल, ट्विटर पोस्ट, विभिन्न कुरा यहाँ तपाईले यहाँ साइजहरु डेफिनेटली एकदम सहज रूपले भेटाउन सक्नुहुन्छ। मैले चाहिँ लोगोमा टाइप गरे। त्यसपछि तपाईले यहाँ चाहिँ एड लोगो गरेर लोगो एड गर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ टेक्स्ट, त्यसपछि यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ जय नेपाल, हजुर जय नेपाल लेखेको छु। तपाईको यहाँ डिफल्ट फन्टहरु रहेको छ, यहाँ यसरी देख्न सक्नुहुन्छ फन्टहरु है। त्यसपछि यो फन्ट देख्न सक्नुहुन्छ, यो फन्ट देख्न सक्नुहुन्छ, कस्टम फन्टमा देख्न सक्नुहुन्छ यहाँ यसरी। हजुर मलाई चाहिँ यो फन्ट युज गर्न लाग्यो। चाहे जस्तो फन्ट चाहिँ यसरी चाहिँ हुँदैन है सर। हजुर यसको लागि चाहिँ तपाईले एउटा अर्को एप युज गर्न पर्ने हुन्छ, किनभने हामीले टाइप गरेको तपाईको यो युनिकोड रहेको छ। युनिकोडलाई चाहिँ डिफल्ट मेरो मोबाइलले सपोर्ट नगरेको हिसाबले गर्दाखेरि मैले चाहिँ यसलाई एउटा अर्को एप युज गर्न गइरहेको छु, पिट टु युनिकोड। पक्कै पनि यो पिट टु युनिकोडको तपाईले यसको यो एपको लिंक पनि मेरो भिडियोहरुमा पाउन सक्नुहुन्छ र यसको भिडियो पनि तपाईले मेरो अरु भिडियो प्लेलिस्टमा हेरेर तपाईले जानकारी लिन सक्नुहुन्छ। तपाईले सर्च गर्नु होला है। त्यसपछि मैले यहाँ युनिकोड टु पिटी राख्छु। त्यसपछि यहाँ तपाईले टाइप गर्न सक्नुहुन्छ जय नेपाल है। हजुर र यसलाई चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। कन्भर्ट गरेर यहाँ चाहिँ कपी टु क्लिपबोर्डमा ट्याप गर्नु होला। कपी भइसकेको छ। यसलाई ब्याक गरेर यसलाई चाहिँ क्यान्सल गर्छु। हजुर त्यसपछि एड टेक्स्टमा गएर यहाँ लङ प्रेस गरेर पेस्ट गर्छु है। तपाईले यहाँ चाहिँ युनिकोड देख्न सक्नुहुन्छ है। युनिकोड मैले चाहिँ आई मिन चाहिँ युनिकोडलाई चाहिँ पिर्ती कन्भर्ट गर्छु, किनभने पिर्तीमा कन्भर्ट गरिसकेको छु र एड गर्न सक्नुहुन्छ। हजुर यहाँ तपाईले देख्न सक्नुहुन्छ विभिन्न फन्टहरु। हजुर र यहाँ जय नेपाल, हजुर चाहे जस्तो एट्र्याक्टिभ फन्ट तपाईले बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले चाहिँ यो मसँग प्याक रहेको छ नेपाली फन्टको। हजुर यहाँ तपाईले देख्न सक्नुहुन्छ एट्र्याक्टिभ फन्ट एकदम जय नेपाल। हजुर चाहे जस्तो यहाँ तपाईले तल देख्नुहुन्छ त्यस्तै हिसाबले हुन्छ। हजुर त्यसपछि तपाईले युज गर्न सक्नुहुनेछ है। हजुर साथीहरु आजको यो भिडियो कस्तो लाग्यो हजुरलाई पक्कै पनि कमेन्ट बक्समा कमेन्ट लेखेर जानकारी गराउनु होला। साथीहरु यो भिडियो यदि मन परेको छ भने पक्कै पनि लाइक गर्न नभुल्नु होला र साथीहरु यस्तै खाले अरु नयाँ नौलो टिप्स एन्ड ट्रिकको भिडियो हेर्नको लागि पक्कै पनि हाम्रो डाक्टर जिनियस प्रोडक्सन युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र सब्स्क्राइब गरिसके साइडमा हुने बेल आइकनलाई पनि प्रेस गर्नु होला ताकि मैले हालेको यस्तै अरु नयाँ लेटेस्ट भिडियो हजुरलाई नोटिफिकेसन भएर आउँछ। साथीहरु अर्को भिडियोमा भेट्ने बाचाको साथ यस भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।